सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रवि बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार अद्वैत प्रदीप बलराम ऋषि सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन सधैँ सुख शान्तिको लागि सातवटा आधार हामीले जान्नुपर्ने हुन्छ सधैँ सुख शान्ति भन्नाले त्यो मुक्ति रूपले मात्रै सम्भव हुन्छ त्यो मुक्तिको लागि केवल आत्मज्ञान नै गरेर केवल आत्मामा थितिबाट मात्रै सम्भव हुन्छ किनकि अरू प्रकारले अर्थात् केवल आत्मा रूपले अर्थात् मुक्त रूपले नरहँदासम्म अरू कुनै प्रकारले पनि सधैँ सुख शान्ति कसैलाई पनि सम्भव छैन त्यसकारणले सधैँ सुख शान्तिको लागि अर्थात् केवल आत्मस्वरूपमा अब यहाँ आत्मस्वरूप भन्नाले यो आत्मालाई परमात्मा रूपमा अथवा ब्रह्म रूपमा अथवा परिपूर्ण मुक्ति रूपमा सम्झनु पर्ने हुन्छ यो आत्मज्ञानमा अर्थात् आत्मस्वरूपमा रहिरहनलाई सातवटा आधार हामीले लिनुपर्ने हुन्छ यो सातवटा आधारमा के छ भने अब पहिला कुरा त हामीले के चाहिने एउटा निश्चय गर्नुपर्छ भने जो पुरुषार्थ गर्नु छ जे जति हामीले राम्रो गर्नुपर्ने हुन्छ अथवा जे जस्तो हाम्रो सोचाइ छ त्यो चाहिने आफूले गरिहाल्छु भन्ने त्यस्तो मानसिकता हामीले बनाउनु पर्छ जो आफूले जीवनमा अथवा ठुलो कुराको लागि जे गर्नु छ त्यो चाहिँ मैले आजै गर्छु आजै निश्चय गर्छु अहिले नै निश्चय गर्छु भन्ने यस्तो चाहिने धारणा भने बनाउनु पर्ने हुन्छ किनभने मानिसको शरीरको कुनै ग्यारेन्टी छैन जसको पनि जुन उमेर काकालाई पनि त्यसकारणले राम्रो गर्छु भन्ने कुरा त्यसलाई निश्चय गरिहाल्नुपर्छ यस्तो निश्चयको धारणा यो त बनाउनै पर्ने हुन्छ पहिलो कुरा त यो हो अब दोस्रो कुरा के छ भने अब सबैभन्दा राम्रो कुरा पाउनको लागि आफूसँग केही दुर्गुणहरू छ कि दुर्व्यसनहरू छ कि कुव्यसनहरू छ कि गलत स्वभावहरू छ कि गलत आचरण छ कि अथवा जुन हुनुपर्ने गुणहरू हो राम्रोको लागि त्यो आफूमा कमी छ कि त्यतातिर पनि हामीले फर्केर हेर्नै पर्ने हुन्छ किनभने ती दुर्गुण कुवेसन नराम्रो बानी यदि त्यस्तो छ भने हामीले जतिसुकै ठुलो लक्ष्य राखे पनि त्यसमा हामी कहिले पनि पुग्न सक्दैनौँ त्यसैले आधारको रूपमा के भने जस्तो अब नराम्रो बानी भन्ने सन्दर्भमा बेलाबखत तास जुवा खेल्ने गरिन्छ कि अथवा तास जुवालाई बेला बखत खुब महत्त्व दिइन्छ कि यदि गरिन्छ भने त्यो राम्रो बानी होइन किनभने अब कहिले कहिले गर्नु र सधैँ गर्नुमा खास फरक छैन किनभने कहिले कहिले गर्नुबाट नै भविष्यमा सधैँ गरिनेमा परिणत हुनसक्छ त्यसैले सधैँ गर्नु अथवा कहिले कहिले गर्नु भन्ने चाहिने यसको खास भिन्नता हुँदैन हुनुपर्ने के भने आफूले तासु आदि कहिले पनि खेल्दै खेलिन्न कि अथवा खेलिन्छ त्यो मात्रै कुरा हो यदि त्यस्तो धारणा सत्यता बुद्धि छ भने त्यसलाई हटाउनुपर्छ किनभने त्यो राम्रो कुरा होइन किनभने हामीले सबभन्दा ठुलो लक्ष्य प्राप्ति गर्नको लागि त आधार पनि बलियो हुनु पऱ्यो नि त अब हामीले धेरै प्रयत्न गरेका होला तर कुनै एक प्रयत्न गल्ती पर्यो भने त त्यो गल्ती एक प्रयत्नले त सबै राम्रा प्रयत्नहरूलाई खसालिदिन्छ नि अब 100 वर्षसम्म हामीले रुख बिरुवाहरू लगाइयो हुर्काइयो बढाइयो सबै गरियो तर अब कुनै बेला आगो लगाइयो भने त त्यो 100 वर्षको मेहनत खराब गयो नि बेकार गयो नि
त्यसैले राम्रा बानी स्वभावहरू हाम्रो हुनुपर्छ। त्यस सन्दर्भमा अब दोस्रो के भने तासजुवा आदिको त्यस्तो कुनै पनि कुलत छ भने त्यसलाई हामीले हर हालतमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले छाड्नै पर्छ। र यस्तै अब कुलत अब अरू हाम्रो केही छ भने जस्तो अब हामीले चाहिँ नि यो चुरोटा आदि खाने हुन्छ नि, अब यस्तो यदि हाम्रो बानी छ भने अथवा चुरोटको विकल्पमा अरूहरू पनि खाइने हुन्छ, हामीले जस्तो सुर्तीहरू खाइने हुन्छ, विभिन्न खाइने हुन्छ, त्यस्तो पनि कुलत यदि छ कि हाम्रो त्यतापट्टि पनि हामी हेरौँ, अब त्यो छ भने त त्यो छोड्नु पऱ्यो नि। एकातिर कुलत भइराख्ने, अर्कोतिर राम्रो उद्देश्य राखेर त्यो पुरा हुन त कसैलाई पनि सम्भव हुँदैन। त्यसैले चुरोट आदि खैनी आदि जो छ यस्तो कहिलेकाहीँ अथवा सधैँ यदि त्यस्तो बानी छ भने त्यो चाहिँ हर हालतमा छोडेकै हुनुपर्छ। फेरि यी कुलतहरू कस्तो हुन्छ भने त्यो आफैले छाड्नुपर्छ, त्यो अरूको भनाइमा अरूको प्रेसरमा अरूको उसबाट गरिने हुँदैन। त्यसरी चाहिँ त्यो क्षणिक त्यागे पनि त्यो दीर्घकालीन हुँदैन, फेरि त्यो उब्जिन्छ बेला बखत, फेरि त्यो निक्लन्छ। त्यसैले आफ्नै भित्र हृदयले आफैले छाडेको हुनुपर्छ, अनि मात्रै त्यो दिगो रहन्छ, स्थायी रहन्छ। र यस्तै अब हाम्रो यो चाहिँ नि खानपिनमा पनि ठुलो भर पर्छ, किनभने जस्तो खायो त्यस्तै मन हुने हो। राम्रो मनको लागि त खाना पनि त राम्रो हुनु पऱ्यो नि। अब खानपिन हामीले जथाभावी गर्ने, अब ठुल्ठुलो उद्देश्य राखेर त त्यो पाउनु सम्भवै हुँदैन। खानपिन के भन्दाखेरि अब हाम्रो मानिसको प्राकृतिक आहार त शाकाहारी हो। अब त्यो शाकाहारीमा हामी आबद्ध छौँ कि छैनौँ, शाकाहारीमा हामी आफ्नो भोजनमा हामी त्यसमा प्रतिबद्ध छौँ कि छैनौँ, त्यो पनि मुख्य कुरा हुने जान्छ। किनभने मासु मासा अन्डा यस्ता हिंसात्मक चिजहरू खाएर अहिंसात्मक ठुलो कुराको लक्ष्य राख्न हामी सक्दैनौँ, राखे पनि हामीले प्राप्त गर्न सक्दैनौँ, किनभने हाम्रो मानसिकता त अहिंसक त हुनैपर्छ नि, अहिंसाको त हाम्रो धारणा हुनुपर्छ नि, नीति हुनुपर्छ नि। अब हामीले हिंसाजन्य चिजहरू खाने, अब अहिंसाजन्य चाहिने स्वभावलाई ल्याउँछु भनेर त सम्भव भएन। ठुल्ठुला जो कुराहरू छ त्यो त अहिंसाबाट नै आउँछ, हिंसाबाट त आउनै सक्दैन। हिंसाबाट आएका योजनाहरू त ती त पछि गएर फेल खान्छन्, त्यसले त असफल हुन्छन्। त्यो आफैलाई सबैभन्दा पहिला दुःखदायी हुन्छ र त्यो अरूलाई पनि दुःखदायी हुन पुग्छ। त्यसैले ठुल्ठुला योजनाहरू त उद्देश्य त अहिंसात्मक नै हुनु पऱ्यो नि त। त्यसैले अब हिंसात्मक भन्नाले खानपिनहरू, खानपिनमा हिंसात्मक छ भने त्यसलाई हामीले छाड्नुपर्छ। यो कसैको करमा होइन कि आफ्नो भलाइको लागि, आफ्नो सधैँ उन्नतिको लागि। हुनाले यो खानपिनको ठुलो भूमिका हुने हुनाले त्यो खानपिनमा आफूले सावधान हुनै पर्छ। र ठुल्ठुलो योजना खास गरेर आत्मज्ञान, ब्रह्मज्ञान अर्थात् मुक्तिको लागि, भगवान्मा परिणतिको लागि, यसको लागि त शाकाहारी हुनु अनिवार्य नै छ। यो मांसाहारीबाट सम्भव छैन, किनभने मांसाहारीबाट त हिंसात्मक भयो नि। काटमार गरेर, काटमारको खाएर त्यो त त्यसको परिणाम त राम्रो हुँदै हुँदैन, यो त हाम्रो अनुभवले पनि बताउँछ, शास्त्रको नीतिले पनि बताउँछ। हुनाले हामीले चाहिँ नि ठुलो उद्देश्य राख्नलाई, खास गरेर मुक्तिका लागि, सधैँ सुख शान्ति पाउनको लागि, आत्मामा परिणत हुनको लागि हामीले आफ्नो उसलाई शाकाहारी चाहिँ नि खानपिनलाई शाकाहारी बनाउनै पर्ने हुन्छ। फेरि अब तागत आदिको जो प्रसङ्ग हो, नियमित खानामा दुध, दही, पनिर, घिउ, नौनीहरू आदि जो छ त्यो त सर्वश्रेष्ठ छ, संसार सधैँ उपलब्ध पनि छ, फेरि प्राकृतिक खाना पनि हो। अब दुधजन्य कुराहरू त हाम्रो प्राकृतिक जन्मेदेखि नै खाएको हो सबैले, 4-6 महिना त हामी त्यसैमै निर्भर थियौँ। हुनाले सुरुमा खाएको कुरा पछि खाइरहनलाई के भयो, त्यो त राम्रै कुरा हो। हुनाले तागत आदिको प्रसङ्गलाई त अब यो जो छ दुधजन्य पदार्थहरू पर्याप्त छन्, पौष्टिक रूपमा पनि पर्याप्त छन्, अतुलनीय छन्, किनभने तागत घिउमा जस्तो संसारमा कुनैमा पनि छैन।
उनाले हामीले अब त्यो चाहिने मांसाहारी नै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। हामी शाकाहारीबाट पनि हामीले आफ्नो शरीरलाई चाहिने आवश्यक शक्तिका स्रोतहरू पर्याप्त रूपमा जुटाउन सधैँ सक्छौँ, सजिलैसँग सधैँ सक्छौँ। र मुख्य यो फाइदा आफैलाई हुन्छ। अब बानी भनेर त भएन नि, यदि कुनै बानीले आफूलाई खराब गर्नेवाला छ भनेदेखि त्यसलाई सुधार गर्नु पर्यो नि, त्यो सुधार आफैले गर्नु पर्यो, किन आफैले गर्नुपर्ने हो, त्यो आफैले समाधान गर्नुपर्छ। अब हामीले कर्कापमा अथवा ए यो त राम्रो रहेछ भनेर चाहिँ यसरी हामीले यदि छोड्यौँ भने पनि फेरि मौका पर्दाखेरि शरीर ज्यादै नाता गति होला या बुढेसकालमा ज्यादै नाता गति आउला, ए होइन यो तागतको लागि त मासु माछा अन्डाले हुन्छ भने त्यतापट्टि पहिला पनि खाएको बिचमा छोडेको फेरि पछि वातावरण डाक्टर साहबहरूले पनि खानु भन्नुहुन्छ भनेर फेरि के हुन्छ भने खाइने हुन्छ, हुनालेदेखि फेरि पुरानै थितीमा फर्किने हुन्छ। त्यसैले त्यो आफ्नै भित्र हृदयले सधैँलाई छोड्यो भने त्यो दिगो रहन्छ, त्यसले ठुलो काम गर्छ। अब यस्तै गरिकन अब सबभन्दा नराम्रो लत अर्को के हुन्छ भने, जस्तो अब मादक पदार्थ खाने छ कहिले कहिले खाइन्छ अथवा कुनै कुनै खाइन्छ भनेदेखि त्यो चाहिने ठुलो लक्ष्यको लागि सबैभन्दा ठुलो घातक हुन्छ त्यसले। त्यसैले मादक पदार्थहरू कुनै पनि होस् या ज्यादा कडा होस् या नरम होस्, जस्तो अब बियर आदिलाई नरम भनिन्छ, पानी जस्तै पनि भनिन्छ कतिले, तर होइन, त्यो चाहिने नै हो, मादक नै हो। नखाने मान्छेहरूलाई हामीले बियर दिउँ ऊ मातिहाल्छ, त्यति कडा लाग्छ, भले खानेहरूलाई त्यति नलाग्ला नभेट्ला, नखानेहरूलाई हामी प्रयोग गरौँ त्यो लागिहाल्छ। त्यसैले किनभने त्यसमा ऊ छ नि त अल्कोहल छ नि, हुनाले फेरि प्रश्न आउँछ होइन अल्कोहल त मेडिसिनहरू प्रयोग हुन्छ, कसले खाएको छैन र जसले पनि खाएछ भन्ने पनि गर्दा होला, तर हामीले चाहिँ नि जस्तो के भने चुरट खानेहरूले होइन डक्टर साहबले पनि लेफ्टिन जाँदाखेरि खानुहुन्छ चुरट भन्ने, यस्तो तर्कहरूले हामीले चाहिँ नि गलत कुरालाई आड लिने होइन। हुनाले हामीले चाहिँ नि जो खराब हो वास्तवमा त्यसलाई चाहिँ नि हामीले त्यो खराब स्वीकार गर्नै पर्छ। ठिक छ, कुनै औषधिमा होला प्रयोग गरिएला गर्नु पर्ला त्यो आफ्ना ठाउँमा छ, तर के भने अब रक्सी खाने नाममा औषधिमा पनि अल्कोहल हुन्छ भन्ने तर्क दिएर खाइरहनु त्यो राम्रो होइन। हुनाले किनभने यसले सिधै निर्णयमा फरक पार्छ, आफ्नो स्वभावमा फरक पार्छ, उत्तेजित पार्छ, त्यो आफैलाई घातक हुन्छ। भगवान बुद्धले पनि यस विषयमा धेरै प्रहार गर्नुभएको छ, कुनैलाई देख्नुभयो लट्ठिएर हिँडेको, ए के हो त्यो भन्दा यसो मादक पदार्थ खाएको छ त्यसैले लट्ठिए, ओहो त्यस्तो आफ्नो दिमागलाई पनि त्यस्तो गर्ने, त्यो आफ्नो गुरुलाई लात हानेर के फाइदा हुन्छ आफूलाई, ब्रेन दिमाग भने त आफ्नो गुरु हो, गुरुमाथि लात हानेर शिष्यको कहीँ कल्याण हुन्छ, यस्तो किसिमसम्म पनि भन्नुभएको छ। हुनाले त आफैलाई धोका हुन्छ, त्यसैले हामीले नखानु खाए पनि त्यसलाई छोड्नु तत्काल छोड्नुबाट श्रेय छ, लाभ छ, किन लक्ष्य ठुलो राख्नु छ नि त। त्यसैले यसरी चाहिँ हामीले छाड्नुपर्ने हुन्छ भने मुख्य हामीलाई घातक चाहिँ नै यो एक स्त्री एक पुरुष त अब त्यो सरकारले समाजले संसारले स्वीकृति गरेकै हो परम्परा, तर हामी के भने बहुस्त्री बहुपुरुषलाई अवैध सम्बन्ध यो सबैभन्दा घातक छ तर राम्रो कुरा लिन र राम्रो कुरा अगाडि बढ्नलाई, यसलाई हामीले चाहिँ नि आफ्नो स्वभाव के छ त्यो जानेर त्यसमा हामीले सुधार गर्नै पर्छ, नत्र हामी अगाडि बढ्न सक्दैनौँ। यी आधारहरू खडा गर्नुको साथसाथै हामीले त्यसपछि हामीले चाहिँ नि छ नम्बरमा हामीले गीतामाको आश्रय लिनै पर्छ, अर्थात् निष्काम कर्म निष्काम भक्ति निष्काम ज्ञान हामीले गर्नै पर्छ। यसरी आधारहरू खडा गरिसकेपछि के हुन्छ भने अर्थात् जे गर्नु छ हामीले तत्काल निर्णय गर्नुपर्छ, अरू त्यसपछि दुई ताजु आदि खेल्न हुन्न, त्यसपछि मांस आदि खान हुँदैन, अनि चुरट आदि खान हुँदैन, अनि यसरी मादक पदार्थहरू खान हुँदैन, अनि त्यसपछि अब गीताहरूको हामीले आधार लिनै पर्ने हुन्छ, निष्काम कर्म भक्ति ज्ञान यसरी गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ नि ज्ञान गरेर हामी आनन्दै आनन्दमा आत्मामा प्रणित भएर रहन सक्छौँ, यसरी हाम्रो ठुलो लक्ष्य पुरा हुन सक्छ यो आजको प्रसङ्ग।
अब बाँकी भोलि प्रस्तुत गर्नेछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्, नमस्कार।